प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संहिता कार्यान्वयनको जिम्मेवारीलाई तीव्रता र व्यवस्थित रूपमा अगाडि बढाउन 7 प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन दिनुभएको छ। शुक्रबारदेखि कास्कीको पोखरामा सुरु भएको अन्तरप्रदेश मुख्यमन्त्री बैठकको उद्घाटन समारोहमा प्रधानमन्त्रीले संहिता कार्यान्वयनमा प्रभावकारी तवरले लाग्न आग्रह गर्नुभएको हो। 250 वर्ष लामो एकात्मक राज्य प्रणालीमा अभ्यस्त हाम्रा लागि संघीय शासन प्रणाली नितान्त नौलो अभ्यास भएको उल्लेख गर्दै प्रधानमन्त्रीले संविधानले व्यवस्था गरे अनुरूप सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित संघीय शासन प्रणालीको सुसञ्चालन चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले 3वटै तहमा चुनिएर आएका जनप्रतिनिधि सीमित स्रोत साधनको सुझबुझपूर्ण ढङ्गले परिचालन गर्दै विकास निर्माणलाई अघि बढाउँदै जनताका आकांक्षा पूरा गर्न क्रियाशील रहेकाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संस्थागत हुँदै गएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले प्रदेश सरकारको नेतृत्व सम्हाल्नुहुने मुख्यमन्त्रीहरूले खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको प्रशंसा समेत गर्नुभयो। उहाँले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरण व्यवस्थित हुँदै गएको तथा कर्मचारी समायोजनको काम सम्पन्न भएको स्पष्ट पार्नुभयो। संहिता कार्यान्वयन सम्बन्धी 80 वटा ऐन निर्माण तथा 165 वटा कानुन संशोधन भएको र केही महत्त्वपूर्ण ऐनहरू तर्जुमाका चरणमा रहेको प्रधानमन्त्रीको भनाइ छ। कोशी प्रदेशमा नेकपा एमालेको सरकार ढलेको छ। शुक्रबार कोशी प्रदेश सभामा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्न नसकेपछि सरकार ढलेको हो। विश्वासको मत प्राप्त गर्नका लागि भएको मतदानका क्रममा कार्कीको पक्षमा 46 र विपक्षमा 43 मत परेको थियो। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि आवश्यक पर्ने 47 मत प्राप्त गर्न नसकेपछि मुख्यमन्त्री कार्की पदमुक्त हुनुभयो। मतदानका क्रममा प्रदेश सभामा 89 सांसद उपस्थित थिए। प्रदेश सभाका कायम संख्याको बहुमत प्राप्त गर्न नसकेका कारण मुख्यमन्त्री कार्कीले विश्वासको मत प्राप्त गर्न नसक्नु भएको प्रदेश सभाका सभामुख बाबुराम गौतमले जानकारी दिनुभयो। प्रदेश सभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सांसदले मुख्यमन्त्री कार्कीको पक्षमा उभिएका थिए। मान्य सदस्यहरू, कोशी प्रदेश सभामा तत्काल कायम रहनुभएका जम्मा 93 जना प्रदेश सभा सदस्यहरू मध्ये आजको मत विभाजन कार्यमा उपस्थित माननीय सदस्यहरूको जम्मा संख्या 89 रहेको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, उल्लेखित उपस्थित मान्य सदस्यहरू मध्ये कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 46 मत प्राप्त भएको छ। त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 43 मत प्राप्त भएको छ र प्रस्तावको विपक्ष नरही मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त भएको छ। मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको उक्त प्रस्तावको पक्षमा जम्मा 46 मत परेको छ र उक्त मत कोशी प्रदेश सभामा तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य संख्याको बहुमत नभएकोले कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। प्रदेश सभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सांसद मुख्यमन्त्री कार्कीको पक्षमा उभिएका थिए। कार्कीले विश्वासको मत नपाएपछि अब कोशीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। अब कांग्रेस वा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउने तयारी गरिएको छ। नेपालमा धान दिवस मनाइएको छ। विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। किसान वर्षभरका लागि छाक जुटाउन असार महिनामा खेतीमा व्यस्त हुन्छन्। असारे भाकामा लोकदोहोरी गाउँदै छुपो छुपो हेलोमा धान रोपिन्छ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्।
यसबेला दही चिउराले शरीरमा शीतलता भए शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। धान उत्पादनमा नेपाल विश्वको 12औं स्थानमा छ। हाल नेपाललाई 72 लाख मेट्रिक टन धान आवश्यक पर्नेमा उत्पादन 56 लाख मेट्रिक टन मात्रै भइरहेको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदराम भुसालले अर्थतन्त्रलाई सबल बनाउन धान उत्पादनलाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय कृषि अनुसन्धान परिषदले शुक्रबार ललितपुरमा आयोजना गरेको 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवलाई सम्बोधन गर्दै मन्त्री भुसालले 1,30,000 हेक्टेयर जमिन बाँझो भएको भन्दै अर्थतन्त्रलाई सबल बनाउन धान उत्पादनलाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालीको जीवनयापन परिवर्तन हुँदै जाँदा उत्पादनमा ध्यान दिन नसकिएको र जमिन बाँझो रहन पुगेको धारणा राख्नुभयो। भुसालले उत्पादन गरेको प्रविधि र बिउ लक्षित वर्ग किसानसम्म पुर्याएर उपलब्धि हासिल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बाँझो जमिन उत्पादनका निम्ति यसपटक मन्त्रालयले केही बजेट छुट्याएको जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगले कृषि मन्त्रालयको बजेट सिलिङ घटाउँदा समस्या भएको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री भुसालले कृषि सामग्री संस्थानका 41 डिपोसँग र साल ट्रेनिङसँग मल पर्याप्त मौजात रहेको भन्दै यस वर्ष मलको अभाव नहुने स्पष्ट पार्नुभयो। उत्पादन हुने ठाउँमा खेती गरिएन, त्यसकारणले उत्पादन गर्न धेरै खोजिरहनु पर्ने बहस गर्नुपर्ने जस्तो मलाई लाग्दैन। 10,30,000 हेक्टर जमिन चाहिँ केही वर्ष अगाडि खेती भएको जमिन अहिले बाँझो परेको छ। बाँझो पर्नुका विभिन्न कारणहरू छन् र पहिलो कारण भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो। हाम्रो जीवनशैलीमा गाउँले परिवेशबाट सहरी परिवेशमा बदलिने खालको परिवर्तन आयो, जसले गर्दाखेरि पहाडका गाउँहरू छाडेर तराईतिर झर्ने अथवा खास गरिकन सहरतिर बसाइ सर्ने जुन प्रवृत्ति विकास हो हाम्रो जनमानसमा, त्यो मुख्य कारण हो। त्यसका अतिरिक्त युवाहरूको वैदेशिक रोजगारीमा जाने अर्को कारण हो भने तेस्रो त्यहाँ पर्याप्त सेवा सुविधाहरू पुर्याउन सकिएन, तेस्रो कारण। र चौथो कारण भनेको चाहिँ जङ्गली जनावरहरूको हमला हो। यी कारणहरूलाई पन्छाउँदै हामीले फेरि ती बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ, फेरि हामी अन्न निर्यातको अवस्थामा पुग्न सक्छौँ। यसतर्फ ध्यान दिएर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसकारण यसमा ध्यान दिएर नै एकचोटि कृषि मन्त्रालयले विशेष जोड गरेर बाँझो जमिन उपयोगका निम्ति कुरा मात्रै होइन, काम पनि गरौँ भनेर केही बजेट पनि छुट्याएका छौँ। यद्यपि त्यो बजेट नगन्ने छ। त्यो बजेट नगन्ने हुनुको एउटा कारण चाहिँ यो योजना आएको, जसले पहिले नै सिलिङ तोकेर पठाउँछ, कृषि मन्त्रालयको सिलिङमा पनि कटौती गर्छ। त्यसैले यहाँ आएर गुनासो गरेर त भएन। काम गर्ने ठाउँमा गर्नु पऱ्यो त हामीले। काम गर्ने ठाउँमा हामीले चाहिँ हात खुम्चाउने, अन्त यहाँ आएर चाहिँ अर्को ठाउँमा आएर चाहिँ किन प्रगति भएन भने त कसरी प्रगति हुन्छ? हुँदैन। बल्ल पछि धेरै जोड गरिसकेपछि, प्रधानमन्त्रीजीसँग चाहिँ नि अनुनय विनय गरिसकेपछि, अर्थमन्त्रीजीसँग गरिसकेपछि कृषिको कमसेकम नघटाउन भन्ने तहमा पुग्यो। बढाउन खोजियो कोहीबाट? त्यही योजना आयोगले कृषिमा बढाउँ भन्ने कुरा किन गर्न सकेन? किन त्यहाँ रहनुभएका साथीले गर्नु सक्छ? प्रश्न त धेरै हुनसक्छ नि, तर मलाई फेरि पनि के लाग्छ नि, यी प्रश्नमा हामीले आफ्नो ठाउँमा छलफल गरौँला, बहस गरौँला। यसचोटि जे खालका कार्यक्रमहरू अगाडि सारेका छौँ ती कार्यक्रमलाई सफल पार्नका निम्ति अभियान सञ्चालन गरौँ। यसचोटिको सकारात्मक पक्ष के छ भने अलिकति ढिलो भएर पनि मनसुन सुरु भएको छ र रोपाईँको अभियान सुरु भएको छ। सँगसँगै दावाका साथ भन्छु, मलको अभाव छैन। पोहोर परारका फोटो खिचेर चाहिँ हाल्नेहरूका पछाडि लाग्ने हुन्छ, के हुन्छ राजनीतिक उद्देश्यले गरिएका प्रसारबाजीहरू, स्टन्टबाजीहरू म पनि बुझ्छु। 6 दशकदेखि राजनीति गर्दै आएको छु, बुझ्छु म कोले कहाँ के गरेका छन्, कहिलेका फोटो हाल्छ। आजका दिनमा पनि कृषि सामग्री संस्थानका 41 डिपोहरू र साल ट्रेडिङको 24वटा डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले मैले जुन दिन संसदमा प्रत्युत्तर दिएको थिएँ त्यो दिन जम्मा गरेको तथ्याङ्क हो 78,000 मेट्रिक टन मल हामीसँग छ। अनि मलको अभाव भयो भन्ने गुनासो गर्ने ठाउँ हो र? कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले खाद्य सुरक्षा आयोजनका दृष्टिकोणले धान उत्पादनमा वृद्धि गर्नुपर्ने धारणा राख्नुभयो। यस वर्ष जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ धान दिवस मनाइएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषिलाई सहकारी र सामूहिक प्रणालीबाट व्यापक रूपमा अघि बढाउनुपर्ने बताउनु भएको छ। धान दिवसका अवसरमा शुक्रबार चितवनको भरतपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि उत्पादन ठूलो मात्रामा गर्नुपर्ने उल्लेख गर्नुभयो। खाद्यान्न उत्पादनमा आत्मनिर्भर बन्न सकेमा कसैको परनिर्भर हुन नपर्ने उल्लेख गर्दै उहाँले नेपाल कृषि प्रधान देश भएकाले नै नाकाबन्दीले गलाउन नसकेको बताउनुभयो। उत्पादनलाई प्रविधिसँग जोड्न जरुरी रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले राष्ट्रिय अन्न धानको उत्पादन गुणात्मक किसिमले वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। कृषि विश्वविद्यालयले कृषि प्रविधिलाई समय सापेक्ष अनुसन्धान गरी जनतासम्म पुर्याउनुपर्ने उहाँको भनाइ थियो। अक्सिजन लिने कुरासँग जोडिएको छ, पानीसँग जोडिएको छ र खाने कुरासँग जोडिएको छ। जुनसुकै तह ओहदाका मानिसहरू हौ, जुनसुकै जिम्मेवारीमा पुगेका हौ, ठुला र धनी देशका हौ अथवा गरिब देशका हौ, धनी कुलीन व्यक्तिहरू हुन् अथवा गरिब हुन्, सबैको जीवन अन्न पानीमा अडिएको हुन्छ। खाने कुराको विशेष महत्त्व छ। तीव्र गतिमा हामीले कृषि उत्पादनलाई बढाउन जरुरी छ। संयुक्त राष्ट्र सङ्घले यस वर्षलाई कोदो वर्षको रूपमा भनेको छ। हाम्रो पहाडी भेगतिर र तराईमा पनि कोदो भनेको चाहिँ फेरि पहाडमा पनि हुन्छ, तराईमा पनि हुन्छ। फापर, आलु, कोदो यस्ता चिजहरू जुनसुकै ठाउँमा पनि हुने गर्छ। इकाइ जो हिजो हामी पारिवारिक हिसाबले गर्ने गर्थ्यौँ, परिवारमा धेरै दाजुभाइ हुने अनि धेरै दिदीबहिनीहरू हुने, त्यसले गर्दाखेरि पशुपालन र कृषि सँगसँगै लान्थ्यौँ। आज पशुपालन पनि कृषि पनि लान सक्ने गरी घर परिवारको सदस्य नै हो। एउटा बच्चा बच्ची कम हुने, दोस्रो अलिक बढी विदेशतिर पलायन हुने, तेस्रो कृषि पेसातिर आकर्षण कम हुने, यस्ता अनेक कारणहरू छन् जसले गर्दा आजको कृषि अब सहकारी अथवा सामूहिक प्रणालीबाट व्यापक रूपमा अगाडि बढाउनु पर्ने र कुनै पनि उत्पादन ठुलो स्केलमा तयार गर्नुपर्ने कुराहरू। कार्यक्रमपछि ओलीले अत्याधुनिक प्रविधि मेसिनबाट धान रोपाई गर्नु भएको थियो। चितवनको भरतपुर महानगरपालिकामा 20औं राष्ट्रिय धान दिवस रोपाई महोत्सव 2080 को रूपमा मनाइएको छ। कृषिमा यान्त्रिकरणलाई जोड दिँदै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले मेसिन मार्फत धान रोपेर महोत्सवको शुभारम्भ गर्नु भएको छ। भरतपुर भ्रमण वर्ष 2024 को सन्दर्भमा जलवायु अनुकूलित कृषि मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नारासहित रोपाई महोत्सव मनाइएको हो। विकास र निर्माणमा तीव्र रूपमा अगाडि बढेको भरतपुरमा कृषि क्षेत्रमा यान्त्रिकीकरण गरी आधुनिकतामा जोड दिएको उहाँले बताउनुभयो। भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीले कृषिको व्यावसायिकता र आधुनिकीकरणले भरतपुरको कृषि क्षेत्रमा देखिने गरी कायापलट हुँदै गएको बताउनुभयो। यो पनि महानगरपालिकाबाट नै उपलब्ध भएको यो धान रोप्ने मेसिन हो। विकास र निर्माणमा पनि एउटा ठुलो फड्को छ। अब कृषिमा पनि फड्को ल्याउने हाम्रो विचार छ र त्यही अनुसार हामी अगाडि बढेका छौँ। भरतपुर महानगरपालिकाले कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै स्थानीय सहकारी र सामूहिक खेती गर्ने कृषकलाई उल्लेख्य मात्रामा अनुदान तथा कृषि सम्बन्धी यन्त्रहरू वितरण गर्दै आइरहेको छ। देशभर असार 15 अर्थात् धान दिवस मनाइरहँदा अघिल्लो वर्ष जस्तै यस वर्ष पनि किसानहरूले सहज रूपमा मल पाउन सकेका छैनन्। धान उत्पादनका हिसाबले उर्वर भूमि मानिने दाङका किसानहरूले पनि समयमै मल पाउन नसकेको गुनासो गरेका छन्। सरकारले मल आपूर्ति सहज बनाएको भने पनि वास्तविक किसानहरूले अहिले पनि मल पाउन नसकेको गुनासो गरेका छन्। यो धान दिवस मनाउन त मनाइयो, तर मल सरकारले मल दिन्न, बिउ दिन्न। पानी यस्तो वर्षातको समय यस्तो छ, समस्या त्यहाँनिर छ। अब बाहिरबाट मल पनि ल्याउन दिन्न, सरकारले पक्रिदिन्छ। यहाँ सरकारले उपलब्ध पनि गराइदिन्न। किसान चाहिँ त्यसैलाई बढी मर्कामा छ। कृषि प्रधान देश भन्छ। कृषि प्रधान देशमा चाहिँ ठुला बडालाई मात्रै हो कि गरी खाने किसानहरूले चाहिँ भएन के। दिनभरि चाहिँ घाममा चाहिँ टन्टलापुर घाममा चाहिँ लाइन लाएर 5 किलो 10 किलो मल पाइन्छ।
अनि माथि कृषि मन्त्रीले के भन्छन् भने मल प्रशस्त छ, प्रशस्तै छ भन्दा त्यो कृषि मन्त्री चाहिँ नपुग्या हो कि अब हामीले चाहिँ नपाएको हो। मध्य असारसम्म धेरैजसो धान रोपाइ सकिनु पर्नेमा सिँचाइ बिउ मल अभावका कारण हालसम्म दाङमा 35% मात्र धान रोपाइ सकिएको छ। सिँचाइका लागि जलसाय डिप बोरिङ निर्माण अनुदान नबिउ उपलब्ध गराइनुका साथै मल वितरणलाई पनि समानुपातिक प्रणाली लागू गरिएको घोराई उपमहानगरपालिका प्रमुख नरुलाल चौधरीले बताउनुभयो। उन्नत धान रोप्नुको लागि हामीले अनुदान दिएका छौँ र मलको हिसाबले हेर्दाखेरि सङ्घ सरकारले नै व्यवस्था गर्छ। त्यसको लागि हामीसँग आएको जो कोटा छ, प्रदेश सरकारले दिएको नगरपालिकालाई दिएको जो चाहिँ के अरे हामीसँग कोटा हुन्छ, त्यो हामीहरूले एउटा समिति छ हाम्रो घोराई उपमहानगरपालिकाको उपप्रमुखको संयोजकत्वमा, उहाँहरूले अत्यन्त व्यवस्थित तरिकाले कुन कुन सहकारीमा अथवा कुन वडामा कति धान हुन्छ, कति जग्गा छ भन्ने आधारमा हामीहरूले त्यो समानुपातिक ढङ्गले त्यो वितरण गर्छौँ र जे जति छ त्यसलाई उचित सदुपयोग गर्ने प्रयास गरेका छौँ। तर पुग्दो छैन। अहिले जनताहरू तडपिरहेका छन्। अहिले पनि इन्डियन मलहरू आइरहेको छ। गुणस्तरहीन मलहरू चाहिँ के अरे प्रयोग गर्दा भोलि उत्पादनमा चाहिँ के अरे ह्रास आउने हो कि भन्ने हामीलाई तनाव छ, चिन्ता छ। त्यसले गर्दाखेरि सरकारले जति सक्यो छिटोभन्दा छिटो पुग्ने जति मल चाहिँ पुर्याउनुपर्छ भन्ने हाम्रो माग हो। सङ्घ सरकार प्रदेश सरकारसँग अहिले के गरी हुन्छ, किसानहरूले गर्न चाहँदै पनि मलको अभावमा उत्पादन चाहिँ ह्रास नहोस्, यसले सिङ्गो देशको कुल ग्राहस्थ उत्पादनमा असर नपारोस् भन्ने मेरो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि घोराई उपमहानगरपालिकामा कोही पनि नागरिकहरू मलका अभावको कारण खेतीमा चाहिँ हामी समस्या बेहोर्यौँ भन्ने नहोस् भन्नका लागि फेरि पनि म सङ्घ प्रदेश सरकारसँग समन्वय गर्ने, हामीहरूले पत्राचार गर्ने काम गरि नै राखेका छौँ। तर पुग्दो मल छैन। अहिले पनि अझै आउन त अहिले भर्खरै पनि हामी 1-2 दिनमा वितरण गर्ने चाहिँ निर्णय गरेका छौँ। तर थोरै मल आउँदाखेरि मान्छे एकदमै 1 किलो 2 किलो लग्ने, आधा बोरा लग्ने, यसले चाहिँ अलि अभाव नै छ। त्यस कारणले सङ्घ सरकार बढी संवेदनशील भइदियो भने हामी चाहिँ तल चाहिँ उत्पादन वृद्धि गर्ने कुरा, किसानहरूलाई उत्साहित गर्ने कुरा, उहाँहरूलाई अनुदान दिने कुरा, अहिले चाहिँ कृषि अनुदानहरू पनि हामीले ट्र्याक्टरहरू पनि उपलब्ध गराएका छौँ जोत्नका लागि र सबै खेतहरू सुधारको लागि पनि हामीहरू जेसिबी लगाउन पनि हामी सहयोग गरेका छौँ भने यो कृषि उत्पादनमा विशेष हाम्रो जोड हो र यसको माध्यमबाट रोजगार सिर्जना गर्ने र विदेश जाने नागरिकहरूलाई समेत रोक्नका लागि हाम्रो प्रयास हो। करिब 40,000 हेक्टर क्षेत्रफलमा धान उत्पादन हुने दाङमा यस वर्ष 38,000 हेक्टरमा मात्र धान रोपाइ हुने अनुमान गरेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। पछिल्लो समय तीव्र शहरीकरणले दाङमा कृषियोग्य जमिनहरू मासिँदै गएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राज्यका हरेक निकायमा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न गम्भीर रूपमा लाग्ने बताउनु भएको छ। कांग्रेस निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको प्रशिक्षण कार्यक्रमलाई शुक्रबार पार्टी कार्यालय सानेपामा उद्घाटन गर्दै सभापति देउवाले कांग्रेसले सदैव समावेशिताको मुद्दालाई जोरदार रूपमा उठाउँदै आएको भन्दै हरेक निकायमा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न गम्भीर रूपमा लाग्ने बताउनु भएको हो। उहाँले आदिवासी जनजातिको भाषा संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने र यस क्षेत्रमा पर्यटन बढाउन सकिने धारणा राख्नुभयो। नेपालमा प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आएको कुरा आत्मसात गरेर नै नेपाली कांग्रेस पार्टीले समयमा समावेशी मुद्दामा समावेशी मुद्दा जोरदार रूपमा उठाउँदै कहिले विधानमा त कहिले संविधानमा दलित, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम, मधेसी समुदायको हक अधिकारको उल्लेख पहल गरेको छ। हाम्रो पार्टीले समावेशिताको विषय उठान गरेको हो। यो आजभन्दा 20 वर्ष अगाडि कदमजनको नीति र पार्टी सरकारमा रहँदा मैले लागू गरेको हुँ। आदिवासी जनजातिको भाषा संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने हो। पर्यटनको मुख्य आधार पनि यही बन्न सक्दछ। हामीले चाहेर पनि विभिन्न कारणले आदिवासी जनजातिको सहभागिता विभिन्न क्षेत्रमा आफै अझै सन्तोष हुन सकेको छैन। यसका लागि हामी सबैले लाग्नुपर्दछ। हाम्रो पार्टी लाग्छ, म पनि लाग्ने छु। यो महासङ्घले यस्तै सवालहरूमा काम गरेर धेरै मानिसहरूमा पार्टीको आकर्षण गराउनेछ भन्ने विश्वास लिएको छु। कार्यक्रममा कांग्रेस उपसभापति एवं कानून मन्त्री धनराज गुरुङले देशलाई भ्रष्टाचारको भुमरीबाट बाहिर निकाल्ने मिसनबाट सरकार पछि नहट्ने र एकपछि अर्को भ्रष्टाचारको फाइल खोल्दै जाने बताउनुभयो।
उहाँले गठबन्धन सरकार ढल्ने हल्लाले सरकारलाई कुनै हालतमा कमजोर नबनाउने जिकिर गर्नुभयो। नेपाली जनतालाई भ्रष्टाचारको भुङ्ग्रोबाट बाहिर निकाल्ने काम यो सरकार गर्दछ, गठबन्धन सरकार गर्दछ। गठबन्धन सरकारको ध्येय, लक्ष्य, मिसन यही हो। यो मिसनबाट अब गठबन्धन सरकार पछि हट्दैन। एकपछि अर्को भ्रष्टाचार काण्डहरूको फाइल खोल्दै जाने हो र नेपाली जनतालाई सुशासन दिने हो, सुशासन स्थापित गर्ने हो र मुलुकलाई एउटा न्यायोचित मुलुकको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। कहीँ कतैबाट फेरि सरकारै ढल्छ, गठबन्धन सरकार ढल्छ, यो सरकार ढलिहाल्ने भयो भन्ने पनि सुन्छु। फेरि बजारमा हल्ला चलेको सुन्छु, तर निवेदन गर्न चाहन्छु, धेरै लामो कुरा गर्न चाहन्न, एउटै मात्र कुरा गर्न चाहन्छु। सधैँ पार्टी सभापतिको भरोसा यही गठबन्धन सरकारलाई अगाडि बढाउने कुरा छँदैछ। त्यसमा यो बजार हल्लाको पछाडि लागेर सरकारलाई कमजोर बनाउने र भ्रष्टाचारको ठुल्ठुलो फाइलहरू खोल्न थाल्दाखेरि त्यो कर कार्यलाई कमजोर बनाउने काम कहीँ कतैबाट हुने छैन भन्ने मलाई विश्वास छ। र यो गठबन्धन ढलिहाल्छ कि गइहाल्छ कि भनेर कसैले आशा गर्दछ भने भोकाएको स्यालले हात्ती मरोस् भनेर सडाप्दैमा हात्ती मर्दैन। त्यस्तै कांग्रेस नेता विश्वराज आङदाबेले पार्टीका दुईवटै उपसभापति सरकारमा जानुको कारणबारे आफूहरूलाई जानकारी नभए पनि एकजनाले पार्टी र अर्कोले सरकार हेर्दा उपयुक्त हुने सुझाव दिनुभयो। उहाँले अहिले पार्टीको केन्द्रीय समिति कर्मचारीले चलाए जस्तो देखिएको उल्लेख गर्नुभयो। हाम्रा दुईजना उपसभापतिजीहरू दुईटैलाई मन्त्रीमा जानुपर्ने के जरुरत थियो होला? मलाई थाहा छैन त्यो पद कस्तो हुन्छ, त्यस्तै आकर्षण हुन्छ कि मलाई थाहा छैन। तर मेरो चाहना के थियो भन्दाखेरि एकजना उपसभापतिले नेतृत्व गर्दै पुग्दथ्यो, चाहे सानोले गरोस् या ठुलोले गरोस्, या 1 नम्बरले गरोस् या 2 नम्बरले गरोस्, मलाई थाहा छैन। तर एकजनाले पार्टी रुङ्नु पर्दथ्यो। किन यसो गरिँदैन? आज महामन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूको मातहत केन्द्रीय कार्य समिति हुन्छ। आज केन्द्रीय कार्य समिति यतिको वर्षसम्म कर्मचारीबाट सञ्चालित भएको जस्तो किन देख्नु परिरहेको छ? मैले उहाँहरूलाई लगाएको आरोप होइन यो, तर यो कार्यकर्ताले सोध्छन्। प्रश्न एकतिर मात्रै होइन, चौतर्फी उठ्न सक्छ, अम्लीहरू सर्वत्र ठडिन सक्छ। यसको खोजी हामीहरूले गर्नुपर्छ। यसमा म चोखो छु भनेको होइन, म पनि उमेरले युवै छु, म प्रति पनि यो अम्ली ठडिन सक्दछ। त्यस्तै कार्यक्रममा अन्य कांग्रेस नेताहरूले पार्टीप्रति आम कार्यकर्ता र जनताले गरेको अपेक्षा पूरा गर्नका लागि नेतृत्व गम्भीर भएर लाग्नुपर्नेमा जोड दिएका थिए। सरकारले सवारी तथा यातायात व्यवस्था सम्बन्धी नियमावली संशोधन गर्ने भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको सवारी तथा यातायात व्यवस्था 9औं संशोधन नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले असार 20 गतेदेखि अजरबैजानको बाकुमा हुने असंलग्न राष्ट्रहरूको मन्त्री स्तरीय बैठक र असार 18 गतेदेखि शुरू हुने उच्च अधिकारीहरूको बैठकमा नेपालका तर्फबाट प्रतिनिधित्व गर्न परराष्ट्र मन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय गरेको छ भने सार्वजनिक सड़क सम्बन्धी कानूनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयकको अवधारणा पत्र अनुसार कानून तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको प्रवक्ता शर्माले बताउनुभयो। बैठकले साउन 8 गतेदेखि आबुधाबीमा हुने शौर्य गठबन्धनको क्षेत्रीय समितिको 5औं बैठकमा सहभागी हुन ऊर्जा मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि गरेको उहाँले बताउनुभयो। पहिलो निर्णय प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको तर्फबाट छ। संयुक्त राष्ट्रसङ्घको इकोनोमिक एन्ड सोशल काउन्सिलको आयोजनामा न्युयोर्कमा हुने हाई लेभल पोलिटिकल फोरम अन सस्टेनेबल डेभलपमेन्ट विषयक कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै अर्को प्रस्ताव छ। 2080 साल असार 24 देखि 25 गतेसम्म चीनको बेजिङमा आयोजना हुने फोरम अन ग्लोबल एक्सन फर शेयर्ड डेभलपमेन्टमा
सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष मिनबहादुर श्रेष्ठलाई स्वीकृति दिने भन्ने निर्णय छ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा राजकोट नगरपालिका वार्ड नम्बर 6 कालीकोट, नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 2 कालीकोट, राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 बाँके, रम्भा गाउँपालिका वार्ड नम्बर 3 पाल्पा, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 13 अर्घाखाँची, जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 5 पर्सा र महागढी माई नगरपालिका वार्ड नम्बर 5 बारा गरी 7 स्थानका जग्गा वा क्षेत्रलाई औद्योगिक ग्राम घोषणा गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा 2080 साल साउन 8 देखि 10 गतेसम्म संयुक्त अरब इमिरेट्सको अबुधाबीमा हुने अन्तर्राष्ट्रिय सौर्य सङ्गठन ISA को क्षेत्रीय समितिको 5औं बैठकमा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ। त्यसै गरेर भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा रूपन्देही जिल्ला साबिक खुदाबगार गाविसको 01610 बिघा सरकारी जग्गा सुधा बागर आदर्श कलेजलाई लिजमा दिने भन्ने स्वीकृति दिएको छ। त्यसै गरेर भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ। सिराहा जिल्ला साबिक लपटोली गाविसको 1 बिघा 10 कट्ठा बिघा जग्गा कर्जन्ना नगरपालिका 15 नगरपालिकालाई 15 शय्याको आधारभूत अस्पताल निर्माणार्थ उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि गरेको छ। त्यसै गरेर भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ। ललितपुर जिल्ला साबिक झरुवारासी गाविसको 9500 रोपनी सरकारी जग्गा र 4133 रोपनी सार्वजनिक प्रकृतिको जग्गा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ललितपुरलाई अस्पताल भवन निर्माणार्थ प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता शर्माले सरकारको ध्यान सुशासनतर्फ केन्द्रित रहेकाले कुनै पनि भ्रष्टाचारको प्रकरणका दोषीलाई उन्मुक्ति दिन नसकिने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले कोशी प्रदेशको नामाकरण विरोधीहरूले आन्दोलनका क्रममा नेताहरूमाथि गरेको आक्रमणका घटनाप्रति दुःख व्यक्त गर्दै यस विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँहरूसँग लबिङ छलफल गर्ने मुभमेन्टको पनि एउटा तरिका हुन्छ। मुभमेन्ट गर्न नपाउने भन्ने कुरा भएन, उहाँहरूले गर्नुभएको छ, त्यो ठिक छ। तर जुन ढङ्गले एउटा अलि अराजकतातर्फ जान खोजेको होइन, अलि उत्कर्षतर्फ जान खोजेको र त्यो अलिक कुटपिटमा त्यस्तोमा जानु चाहिँ हुँदैन। त्यसका निम्ति अब सरकार गम्भीर भएकै छ, गम्भीर छ र यसका निम्ति हामी अब सबैसँग पहल प्रयत्न गरेर यसको निकास के हुन्छ, आन्दोलनको निकास खोज्ने कुरामा हामी गम्भीर छौँ र पहिला पनि प्रधानमन्त्रीले यसलाई पहल प्रयत्न गर्नुभएको हो र अहिले जुन ढङ्गले समाचारहरू आइरहेका छन् त्यसप्रति ध्यान आकर्षण भएको छ र यसका निम्ति आवश्यक छलफल भएर नै निकास निस्किनेछ र अहिले फेरि यो सरकार नयाँ बन्ने प्रक्रियामा पनि छ कोशी प्रदेशमा। मलाई लाग्छ त्यसले पनि केही न केही निकास सोच्नेछ र केन्द्रले समन्वय गर्ने विषयमा जे यहाँले उठाउनु भयो केन्द्रले समन्वय गर्छ, केन्द्रले समन्वय गरि पनि राखेको छ र गरेरै जानेछ भन्ने कुरा राख्न चाहन्छु। यसले कुन लेभलको मान्छेले गर्यो भन्ने क्वेसन मेजर क्वेसन हो जस्तो मलाई लाग्दैन। त्यसकारण यसको अनुसन्धान गर्ने, यसलाई प्रक्रियामा पुर्याउने, कानुनी प्रमाण पुर्याउने भन्ने कुराका प्रक्रिया हुन्छन् र जो अनुसन्धान गर्ने हाम्रो निकाय छ, संस्था छ, त्यसले अनुसन्धान गरिराखेकै छ र प्रमाण पुग्नेहरूको हकमा उसले एउटा कारबाहीको प्रक्रिया अगाडि बढाएको छ होइन, आफ्नो जुन प्रक्रिया हो त्यसलाई अगाडि बढाएकै छ र अनुसन्धान परिपक्व नबनाइकन अनि त्यसलाई सबै ढङ्गले एउटा त्यसलाई भेरिफाई नगरिकन अगाडि बढ्ने कुरा हुँदैन। यो कुरा प्रोसेसमा भएको कुरा सबैले देख्ने कुरा पनि हुन्न, तपाईँहरूलाई थाहा पनि हुँदैन र हाम्रो त्यो जुन अनुसन्धान गर्ने हाम्रो जुन संस्था छ, अनुसन्धान गर्ने संस्थाले लगातार अनुसन्धान गरिरहेकै छ र म के भन्न चाहन्छु भने अब अहिले पछिल्लो समयमा आउँदाखेरिमा त यो बदमासी गर्नेहरू चाहे अब यदि कानुनको आँखाबाट बाहिर जानेहरू चाहे हाई प्रोफाइल लो प्रोफाइल जोसुकै भए पनि कानुनले छोड्दैन भन्ने कुरा स्थापित हुन खोज्दैछ। उहाँले कोशी प्रदेशमा देखिएको समस्या समाधानका लागि केन्द्र सरकारले आवश्यक समन्वय गर्ने जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ललिता निवास प्रकरणमा सरकारको नेतृत्व तहमा बसेर निर्णय गर्नेलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङ्गदेनले यसअघिका सुडान घोटाला लगायत ठूला प्रकरणमा तल्लो तहका व्यक्ति मात्रै कारबाहीको दायरामा आएको भन्दै ललिता निवास प्रकरणमा सरकारको नेतृत्व तहमा बसेर निर्णय गर्नेलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने बताउनु भएको हो। राप्रपा पूर्ण रूपमा सुशासनको पक्षमा रहेको भन्दै लिङ्गदेनले नक्कली फुटानी शरणार्थी र ललिता निवास प्रकरणको निष्पक्ष छानबिन गर्दै सबै दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा भ्रष्टाचार, वैदेशिक हस्तक्षेप बढ्दै गएको र भ्रष्टाचारको डुङ्गरमाथि बसेर देशका शासकहरू
शुद्धताको मन्त्र उच्चारण गरिरहेको टिप्पणी गर्नुभयो। लिङ्गदेनले ठूला भ्रष्टाचारका प्रकरणमा अनुसन्धान सुरु भएपछि सरकारमा बस्नेहरूले जस्टिस नखोजेको र अर्को पक्ष आफ्ना मान्छेहरूलाई जोगाउने कसरतमा लागेको जिकिर गर्नुभयो। मुलुकमा ठूला परिवर्तन भए पनि गणतन्त्रको नाममा लुटतन्त्र चलिरहेको भन्दै उहाँले देश र धर्म सङ्कट नरहेका बेला यसलाई जोगाउने काम राप्रपाले गर्ने बताउनुभयो। 62-63 पछि जुन परिवर्तन भयो, जसका लागि भनेर परिवर्तन भयो, जे नाममा परिवर्तन भयो, देशको अवस्था के छ आज? त्यो परिवर्तन पछि गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र देशमा चलिराखेको छ? जब काठमाडौँ उठेपछि देशमा गणतन्त्र आयो, त्यो परिवर्तन सम्भव भयो, तर सबभन्दा बेसी त्यही काठमाडौँले दुःख पायो। दुःख पायो मात्र होइन, अलिअलि दुःख पाउने, विकास अलिकति ढिलो हुने, अलिकति कर बेसी लाग्ने कुरा त भोलि पर्सि फेरि अर्को सरकार आउला, अर्को पार्टीले जित्ला, अर्को राम्रो मान्छे आउला, त्यसलाई ठिक लगाउन सकिएला, ठिक ठाउँमा ल्याइएला, तर पहिचान समाप्त हुने परिस्थिति बन्यो। जसलाई काठमाडौँको नेवारहरूले साथ दिएर परिवर्तन सम्भव भयो, उनीहरूले आफू समाप्त हुने ठाउँबाट उठेर आएर सत्तामा बस्ने मौका पाए। उनीहरूले सत्तामा बस्ने मौका पाउने बित्तिकै यहाँको नेवारको संस्कृतिहरूमाथि आक्रमण सुरु गरे। नेपालको राजनीतिमा फरक संस्कृतिको विकास गर्न चाहन्छु। अहिले कुन प्रकारको भ्रष्टाचार बढेर गएको छ, कुन प्रकारको वैदेशिक हस्तक्षेप बढेर गएको छ, तपाईहरू जिउँदो साक्षी हुनुहुन्छ। आज भ्रष्टाचारको डुङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्रोच्चारण गरिराखेका छन्। अहिले भएको भर्खरै भुटानी शरणार्थी प्रकरण मात्रलाई हेर्नुभयो भने पनि हामीले बारम्बार भनेको कुराको पुष्टि हुन्छ। हामीले भन्यौं निरन्तर रूपमा कि नेपालमा हुने सबै भ्रष्टाचार काण्डहरूमा अहिलेका ठुलाउँ भन्ने सबै दलहरू संलग्न छन्। त्यो कुरा प्रमाणित भयो कि भएन? अहिले कुन दल चाहिँ चोखो रहेछ त? चाहे ललिता निवास प्रकरणमा होस्, चाहे यो नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे त्यो अहिले फाइल खोल्न बाँकी रहेको व्हाइट बडी प्रकरणमा होस्, अहिले प्रहरीले आफ्नो नियमित काम अगाडि बढाएपछि र जनदबावहरू बढ्न थालेपछि, फाइलहरू खोलिन थालेपछि सरकारमा बस्नेहरू एकातिर ठुल्ठुला कुरा गरिराखेका छन्। हामीले सुरु गर्यौं भनेर अर्कातर्फ ठुल्ठुला मान्छेहरू र आफ्ना मान्छेहरूलाई र आफू कसरी जोगिने भन्ने योजनामा पनि लागिराखेका छन्। म यहीबाट भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा सुशासनको पक्षमा छ। चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे ललिता निवास जग्गा प्रकरणमा होस्, कुनै पनि अपराधीहरू छुट्नु हुँदैन। तल तलका मानिसहरूलाई, कमजोर मान्छेहरूलाई मात्रै पक्रेर भ्रष्टाचारीलाई कारबाही गरे भनेर उन्मुक्ति पाइँदैन। क्याबिनेटको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि, त्यो निर्णय गर्ने बैठकको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि थुनेर देखाउन सक्यौं भने हामी त्यसबेला यो सरकारलाई मानौँ। नत्र भए सुडान काण्डमा तीनटा आइजीहरू जेल जाँदाखेरि त्यसबेलाका सरकारका मान्छेहरू जिम्मेवार थिएनन् होला त? त्यस प्रकारको घटना जसरी सुडान काण्ड दबाइयो भनौँ, तल्लो तहका मानिसहरूलाई मात्रै कारबाही गरेर त्यो काम यो घटनाहरूमा हुनु हुँदैन।
उहाँले कृषि क्षेत्रमा अनुदान बढ्दै जाँदा पनि उत्पादन बढ्न नसकेको र आयात निरन्तर बढ्दै गएको बताउनुभयो। कार्यक्रममा विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई लिङ्गदेनले पार्टी प्रवेश गराउनु भएको थियो। विवेकशील साझा पार्टीले नेपालको गौरवमय सांस्कृतिक मानचित्र सार्वजनिक गरेको छ। नयाँ पुस्तालाई गौरवमय इतिहास सम्झाउने, धरातलीय यथार्थ बुझाउने अभियान चलाइने भन्दै विवेकशील साझा पार्टीले शुक्रबार ललितपुरस्थित पार्टी कार्यालयमा सांस्कृतिक मानचित्र सार्वजनिक गरेको हो। अखण्ड स्वायत्त एवं सार्वभौम नेपालको गौरवमय इतिहास झल्काउँदै नयाँ पुस्तामा देशभक्तिको भावनालाई आत्मसात गराई धरातलीय यथार्थ बुझाउन सांस्कृतिक मानचित्र सार्वजनिक गरिएको अध्यक्ष समीक्षा बास्कोटाले जानकारी दिनुभयो। हालै छिमेकी राष्ट्र भारतले आफ्नो नयाँ संसद भवनमा कपिलवस्तु, लुम्बिनी जस्ता नेपालका ऐतिहासिक भूभागलाई समेत राखेर बनाइएको अखण्ड भारतको नयाँ नक्साप्रति नेपाल सरकारले औपचारिक खण्डन नगरेको र कूटनीतिक नोट समेत पठाउन नसकेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। यसै सन्दर्भमा विवेकशील साझा पार्टीले सरकारले निर्वाह गर्नुपर्ने दायित्व स्मरण गराउँदै नेपालको सांस्कृतिक मानचित्र सार्वजनिक गरेको बास्कोटाले बताउनुभयो। मानचित्र यो विवेकशील साझाले सार्वजनिक गरिएको ऐतिहासिक नेपालको गौरवमय सांस्कृतिक मानचित्र किन अहिले गरियो, यो भारतले गरेपछि मात्र गरेको हो कि के हो भन्ने कुराको प्रश्न उठिराखेको थियो। पहिलो कुरा त कयौँ हामीले ग्रेटर नेपालको नक्सा हेर्दै गर्दा या विभिन्न कालखण्डमा विभिन्न समयमा यही हाम्रो चुच्चे नक्साकै बारेमा पनि जसरी विवाद परिरहेको बेलामा किन नेपालले चाहिँ आवाज उठाउन सक्दैन, किन कूटनीतिक रूपमा एउटा राम्रो प्रयास गरेर हाम्रो अहिले जे भूमि छ त्यही भूमिको लागि चाहिँ किन आवाज उठाउन सक्दैन। तपाईँ हामी सबैजना नै आफ्नो घरको 4 किल्लामा एक आना पनि कसैले मिच्यो भने आवाज उठाउँछौँ। साइडको छिमेकी कति धनाढ्य छ या कति ठुलो छ भनेर हामी हेर्दैनौँ, तर हामीलाई हाम्रो 4 किल्ला मिचिएको मन पर्दैन। त्यस्तै हामी आम नेपाली नागरिकलाई हाम्रो 4 किल्ला मिचिएको मनपर्छ त भनेपछि नागरिकको तर्फबाट हरेक नागरिकले गर्ने होइन, त्यो गर्नुपर्ने कसले हो त भन्दाखेरि नेपाल सरकारले गरिदिनु पर्ने हो। तर नेपाल सरकार आफै नै यस्तो कमजोर धरातलमा छ कि जब तपाईँको भारतले अखण्ड भारत भनेर जुन एउटा हेपा प्रविधिद्वारा एउटा नक्सा सार्वजनिक गर्छ, त्यही बेलामा प्रधानमन्त्रीको भ्रमण पनि भारतमा हुन्छ र प्रधानमन्त्रीले त्यो विषयमा छलफलमा थिएन भनेर त्यो विषयमा उठानै नगर्नु कतिको ठुलो कुरा हो कि होइन, ठुलो विषय हो कि होइन। देशको भूमिको कुरा आइराखेको छ, त्यो विषय उठानै नहुनु। र जहिले पनि यो इतिहास पढ्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले अहिले यहाँनिर एउटा अनुसूचीमा नि राखेका छौँ विभिन्न रेफरेन्स मटेरियलहरू, र त्यहाँनिर के छ भने हिजोको दिनमा हाम्रा पुर्खाहरूले जहिले पनि वार्तामा बस्दाखेरि किन उनीहरू सानो हुँदा पनि किन वीर गोर्खाली भनेर नेपाली भनेर चिनिए भन्दाखेरि कहिले पनि आफू केन्द्रित राजनीति गरेनन्। जहिले पनि देशको लागि राजनीति गरेर देशको सीमाको लागि, देशको रक्षाको लागि बोल्दै गर्दाखेरि म मन्त्री बन्छु कि बन्दिनँ, म प्रधानमन्त्रीको कुर्सीमा रहन्छु कि रहँदिनँ भन्ने कुरा प्रमुख भएन। म स्वार्थ केन्द्रित राजनीति गरिनँ भने यो गर्नुपर्ने काम चाहिँ नेपाल सरकारकै हो। तर नेपाल सरकारले आफूले गर्नुपर्ने सामान्य कूटनीतिक नोट पनि नपठाएको अवस्थामा, नेपाल सरकारले गर्नुपर्ने कामहरू नगरेको अवस्थामा विवेकशील साझा वैकल्पिक पार्टीको अवधारणा लिएर आइराखेको र हामी वैकल्पिक राजनीतिको मूलधारको राजनीति गर्छौँ भनेर अगाडि बढिराख्दाखेरि नागरिकलाई हाम्रो इतिहास के छ भनेर झल्काउन पनि जरुरी छ। नेपालको सुगौली सन्धि अगाडिको भूभाग र वर्तमान भूभागमा रहेका सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक धरोहरहरूलाई समेटेर निर्माण गरिएको मानचित्रमा सगरमाथादेखि बौद्ध स्तूपसम्म, पशुपतिनाथदेखि काक्रे बिहारसम्मका पुरातात्विक महत्त्वका सम्पदा समेटिएका छन्।